यदि कोही अलग हुन्छु भन्छ, पार्टी छोड्छु भन्छ, कानुनले दिएको सङ्ख्या पुर्याएर अलग हुन्छु भन्छ भने पाइन्छ। म फेरि पनि स्पष्ट पार्न चाहन्छु, संविधानले दिएको अधिकारको प्रयोग गर्न पाइन्छ कानुन सम्बद्ध ढङ्गले। अध्यादेश ल्याउनु असंवैधानिक होइन, संवैधानिक हो, मैले अघि नै पनि भने। तर असल नियतका साथ तत्काल खाँचो परेको देशको जनताको आवश्यकता टार्नका लागि, त्यसलाई सम्बोधन गर्नका लागि ल्याइने कुरा यहाँ त्यस्तो भयो र। त्यसकारण माधव नेपाललाई सहज माधव नेपाललाई बनाउन पाइन्छ, बन्न पाइन्छ, सङ्ख्या पुर्याए गर्न पाइन्छ। तर एउटा मान्छे हेरेर मान्छेलाई सजिलो पार्नका लागि कानुन निर्माण गर्दै जाने, एउटा मान्छेका लागि सजिलो पार्न, एउटा पार्टी फुटाउन, प्रतिपक्षलाई कमजोर पार्न, यस ढङ्गले रातारातका षड्यन्त्रपूर्ण खेल खेल्न पाइँदैन जो अहिलेको सरकारले खेल्यो। शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्छ। उहाँ जस्तो लोकतान्त्रिक आन्दोलनमा लामो समय बिताएको मान्छेले लोकतान्त्रिक मूल्य मान्यताहरू छोडेर जे काम क्रियाकलाप गरिरहनु भएको छ अलोकतान्त्रिक, म आश्चर्यचकित छु। नेपाली कांग्रेस पार्टी प्रति म आश्चर्य व्यक्त गर्छु कि नेपाली कांग्रेस अहिलेको सरकार सञ्चालनका क्रियाकलापमा कहीँ पनि नेपाली कांग्रेस देखा पर्दैन। यदि नेपाली कांग्रेससँग कुनै मूल्य मान्यता छ भने, लोकतान्त्रिक मूल्य मान्यता छ भने होइन, अरूकै आवश्यकता परिपूर्तिका लागि एउटा प्रधानमन्त्रीको पद भएपछि जे गरे पनि हुन्छ भन्ने हो भने त्यस्तो परिभाषा दुःखद कुरा हो, देशका लागि हानिकारक कुरा हो। एउटा गजबको प्रश्न पनि गर्नुभएको छ, पार्टीभित्र तपाईँ निर्विकल्प हुनुभएको कि निर्विकल्प कहिलेसम्मलाई सोध्नु? केही चिज निर्विकल्प हुन्छ दुनियाँमा, यो पञ्चायत निर्विकल्प भने जस्तै केही चिज निर्विकल्प हुन्छ, कुनै चिज निर्विकल्प हुन्छ, कुनै चिज जसको सुरु हुन्छ त्यसको अन्त्य हुन्छ। जो प्रधानमन्त्री हुन्छ त्यो कुनै न कुनै दिन जीवितै छँदा होस् वा अरू नै हिसाबले भूतपूर्व हुन्छ। यो त नबुझ्ने मान्छेहरू कोही हुँदा उधम खुसी हुने, कोही हट्दाखेरि अत्यन्तै दुखित हुने। हाम्रो चलन त्यस्तो छैन। हामी दुनियाँलाई बुझ्छौँ, दार्शनिक हिसाबले बुझ्छौँ, जीवन जगतलाई बुझ्छौँ, परिवर्तनलाई बुझ्छौँ। केही पनि निर्विकल्प हुँदैन। अवधिका लागि निर्विकल्प हुन्छ, अवधिका लागि निर्विकल्प हुनसक्छ। जस्तो अहिले नेकपा एमाले हालका लागि प्रतिपक्षमा निर्विकल्पै छ, अरू कोही प्रतिपक्ष आउनेवाला छैन। आउँदो चुनावपछि सत्यपक्ष हुनका लागि पनि यो निर्विवाद निर्विकल्प छ। आउँदो चुनावबाट फेरि यो सरकारमा जान्छ, यसको कुनै विकल्प पनि छैन। यो फेरि सधैँका लागि होइन, त्यो आवधिक निर्वाचन भइरहन्छ। म पनि अहिले अर्को व्यवस्था नभएसम्मका लागि अध्यक्ष रहन्छु, या अर्को व्यवस्था गर्नु नपरेसम्मका लागि, वा सामान्यतया भन्दा महाधिवेशनसम्मका लागि कसैले मलाई चुनौती दिइहालेको छैन, दिनुपर्ने छैन। किनभने हामी चुनौतीको खोजी गरेर दिनै पछि पार्टीभित्र लफडा गर्दैन। चुनौतीको खोजी मात्रै हाम्रो काम होइन, हामी समस्या होइनौँ। मैले अक्सर भन्ने गर्छु, हामी समस्या होइनौँ, हामी समस्याका समाधान हौँ। हामी देशमा आएका समस्यालाई, पार्टीमा आएका समस्यालाई पनि समाधान दिन्छौँ। तसर्थ निर्विकल्प भन्ने कुरा केही पनि हुँदैन, कोही पनि हुँदैन। र स्वाभाविक रूपमा म अनुकूल समयमा जिम्मेवारी हस्तान्तरण गर्ने कुराको पक्षमा हुन्छु, त्यसमा विश्वास गर्छु। अरूलाई मात्रै दोष लाएर होला र पार्टी विभाजन भएपछि तपाईँको पालामा पार्टी विभाजन भयो भन्नुभयो। मेरै नेतृत्व अन्तर्गत
मेरै नेतृत्व अन्तर्गत चुनावी तालमेल भएको, नेकपा एमाले नेतृत्वको त्यो तालमेलले अत्यधिक मत प्राप्त गरेको, अत्यधिक सिट प्राप्त गरेको, त्यसपछि मेरै नेतृत्वमा पुराना दुई धारका पार्टीहरू एकीकृत भएर एउटा एकीकरणको प्रक्रिया पूर्णता पाएको, देशले राजनीतिक समस्याहरूको समाधान पाएको, पृथकतावादको अन्त्य भएको, हिंसामा विश्वास गर्ने शक्तिहरू शान्तिपूर्ण राजनीतिको मूलधारमा आएको, संविधान नमान्ने शक्तिहरू संविधान मान्ने, संविधानमा अनबोर्ड गर्ने भन्ने धेरै कुरा हुन्थ्यो। संविधानको सर्वस्वीकार्यताको धेरै चर्चा हुन्थ्यो। त्यो संविधानको सर्वस्वीकार्यता पनि मेरै नेतृत्वमा मेरै समयमा भएको थियो। अब केही मान्छेलाई बाक्लो दाल खान मन लाग्यो भनेर सानो हन्डी लिएर चौको बसाउन जाँदा अनि तपाईलाई दाग लाग्यो नि भन्ने, के को दाग लाग्छ? दाग लाग्ने त हन्डी बोकेर बाक्लो दाल बसाउन जानेलाई लाग्छ। अनि यहाँ नेकपा एमालेमा यत्रो लङ्गुर लाग्या भन्छन् नि, लङ्गुर लागे जस्तो चाहिँ यत्रो हाँडी पर्तिर बसाउन किन जानु पर्यो भोप्टे भाग लाउनलाई? त्यसकारण त्यसको जिम्मा मैले लिइरहनु पर्ने होइन। यद्यपि म पार्टीको प्रमुख भएको हुनाले मेरो समयमा जुन ठाउँमा पार्टी पुगेको थियो मैले बचाउने कोसिस गरेँ। कोसिस गर्दा गर्दै पनि केही मानिसका मनोवृत्ति र प्रवृत्तिले गर्दा त्यसलाई बचाउन सकिएन। त्यसमा म दुखित छु। केही मान्छेलाई मैले सच्याउन खोजेँ, सकिनँ, दुखित छु। मैले पढाएका विद्यार्थी सबै डिस्टिङसनमा आउन्, 100मा 100 ल्याउन् भन्ने चाहन्छु। कोही त्यस्तो हुन सकेन, फेल भयो। म दुखित छु। मैले नपढाएको भए त सबै डिस्टिङसन आउँदैन थियो होला। पढाएकै हुनाले डिस्टिङसन त आयो होला नि। अब कोहीले नपढ्ने पनि हुनसक्छ, कोही के हुनसक्छ, त्यस्तो पनि होला। एउटा प्रश्न गर्नुभएको छ, माधव नेपालजीले बृहत कम्युनिस्ट आन्दोलन बनाउने, बृहत कम्युनिस्ट आन्दोलन, घर जलाउने अनि खरानी बेच्न हिँड्ने अनि भन्ने सहर बसाउँछु, खरानी बेचेर सहर बसाउँछु, यी फाल्तु कुरा। मलाई नयाँ पार्टी दर्ता गर्न दिनुहोस् न, त्यसपछि एकता गरौँ। यो एकताको कुरा हो। पार्टी फुटाउने, नयाँ पार्टी दर्ता गर्ने अनि एकता गर्ने, यो कुनै एकताको बाटो हो, एकताको तरिका हो? यस्ता झुट कुराहरू, यस्ता चटके कुराहरूका पछाडि नलाग्न, त्यस्ता कुराहरूमा विश्वास नगर्न म सबैलाई आग्रह गर्न चाहन्छु। बृहत कम्युनिस्ट एकता, बृहत कम्युनिस्ट एकता भनेको के हो? नेकपा एमाले हो बृहत कम्युनिस्ट एकता, जसका 10औं लाख पार्टी सदस्य छन्, 20औं लाख जनवर्गीय सङ्गठनका सदस्य छन्। अनि कुन चाहिँ बृहत एकता हुन्छ? 1 दर्जन, 2 दर्जन, 3 दर्जन मान्छे भएका समूहहरू जोडेर 100 जना पुग्ला, बृहत भयो। 10 लाख सदस्य भएको नेपाल व्यापी मात्रै होइन, जहाँ नेपाली पुगेका छन् त्यहाँ एमाले पुगेका छ। नेपाली व्यापी पार्टी छोडेर त्यसबाट चोइटिएर अनि अरू कता टुक्रा टुक्री भेला गरेर बृहत बनाउने अरे। अनि तपाईँहरूलाई पत्यार लाग्यो? भाइ बहिनीहरू अलिक सोझै हुनुहुन्छ, सोध्नुहुन्छ यस्तो कुरा। सातौं महाधिवेशनमा मैले लोकतान्त्रिकरणको प्रस्ताव राखेका थिएँ। त्यो विचार गरेर होइन, गुट स्वार्थले, आफ्नो अहङ्कारले, आफ्नो वैयक्तिक स्वार्थले त्यसलाई अस्वीकार गरिएको थियो। त्यति बेलाको लिडरसिपले त्यसलाई सुन्न पनि मानेन। 8औं महाधिवेशन, 9औं महाधिवेशनमा ती कुराहरू सर्वस्वीकार्य भयो। अहिलेको विधान संशोधनमा बहुपदीय प्रणाली, एउटा बहुपदीय प्रणाली मात्रै होइन, पार्टी जीवनको लोकतान्त्रिकरणको प्रस्ताव मैले गरेको थिएँ।
पार्टी जीवनको लोकतान्त्रिकरण र अबको अवस्थामा एउटा महासचिव सर्वेसर्वा भएर पार्टीलाई स्मुथली सहज ढङ्गले अगाडि बढाउन गाह्रो हुन्छ, काम सम्पादन गर्न पनि गाह्रो हुन्छ, म्यानेज गर्न पनि गाह्रो हुन्छ, व्यवस्थापन पनि गाह्रो हुन्छ। त्यसकारण अब बहुपदीय प्रणाली सहितको लोकतान्त्रिक अभ्यास पार्टीमा हुनुपर्छ भनेर मैले अगुवाई गरेको थिएँ। अहिले त्यस प्रस्तावलाई विरोध गर्नेहरूले फेरि यो चाहिँ प्रतिगामी कदम हो भन्ने प्रश्न उठाइरहेको छ। एउटा पद धेरै हुनु वा थोरै हुनु, कतिवटा सचिव बनाउनु, बहुपद भनेको कतिवटा हुन्छ र? अध्यक्ष, उपाध्यक्ष, महासचिव, सचिव, कोषाध्यक्ष, यस्तै नै होला बहुपद भने। कि 10 दर्जन उपाध्यक्ष बनायो भने 20 दर्जन महासचिव बनायो भने चाहिँ लोकतान्त्रिक हुने हो र? यस्तो व्याख्या सोच्नु हुँदैन, यस्तो धारणा राख्नु हुँदैन। हामीले लोकतान्त्रिक अभ्यासलाई छोडेका छैनौँ, छोड्दैनौँ। हामी नै लोकतन्त्रका हरेक क्षेत्रमा, विचारमा, समाजमा, राजनीतिक दलहरूमा, निर्वाचनमा अथवा समग्र सामाजिक जीवन पद्धतिको रूपमा लोकतन्त्रलाई स्थापित र विकसित गर्न अभ्यासबाट अगाडि बढाउन चाहन्छौँ। त्यसर्थ हामीले लोकतन्त्र या लोकतान्त्रिकरण वा लोकतान्त्रिक पद्धति छोड्छौँ भन्ने कुरा यो कुप्रचार हो। त्यसकारण यो अहिले खुम्च्याएको पनि छैन, खुम्च्याउँदै पनि खुम्च्याइँदैन। लोकतन्त्र खुम्चिने विषय पनि होइन। अब जहाँसम्म कति चाहिँ सोझै हलबाट छानिनुपर्छ भन्दा अहिले पनि पार्टीभित्र लोकतन्त्रकै चर्चा गर्ने थुप्रै साथीहरू हुनुहुन्छ जसले अध्यक्ष लगायत प्रमुख नेता लगायत सबै केन्द्रीय कमिटी छानेर त्यहाँबाट छानिनुपर्छ भन्ने। तर हामी के ठान्छौँ भने प्रमुख नेता सोझै उसको पपुलारिटी पनि परीक्षित हुनुपर्छ। अर्को कुरा, यो सधैँ प्रमुख नेताका लागि खेलबाड गरिरहने, तानातान गरिरहने, जोडघटाउ गरिरहने, लुच्चाचुडी गरिरहने कुरा होइन। अहिले पनि तपाईँहरूले देख्नुभयो, मलाई अध्यक्ष चाहियो, बराबरीको अध्यक्ष चाहियो, के चाहियो भन्ने कुरा चुनाव हारेका मान्छेले मलाई अध्यक्ष चाहियो भनेको तपाईँहरू देखिरहनु भएको छ। यस्तो खालको स्थितिमा यदि त्यही भित्रबाट केन्द्रीय सदस्यहरूभित्रबाट अध्यक्ष छान्ने खालको प्रणाली हामीले ल्यायौँ भने त्यसले के गर्छ भन्दा त्यो सधैँ त्यो अध्यक्ष फेर्ने वा प्रमुख नेता फेर्ने, अरू नेताहरू पनि फेर्न पाइने भयो भने अरू नेताहरू पनि फेर्ने, फलानु उपाध्यक्ष हटाइ पाऊँ, उसँग म प्रतिस्पर्धा गर्छु, मैले फेर्न पाउनुपर्छ भनेर विचार भन्ने, यो खालका कुराहरूको खेल भइरहन्छ। त्यसकारण त्यसले पार्टीभित्र स्थिरता स्थायित्व हुँदैन र लोकतान्त्रिक अभ्यासका नाउँमा अलोकतान्त्रिक गुटबन्दी, अस्वस्थ प्रतिस्पर्धा जस्ता कुराहरू भइरहन्छन्। त्यसर्थ हामी त्यस कुरालाई बढावा दिँदैनौँ। यसर्थ केही निश्चित पद सोझै प्रमुख नेता सोझै छानिनुपर्छ कार्यकर्ताबाट र अरू पदहरूबाट अनुकूल ढङ्गले पार्टी सञ्चालन गर्ने हिसाबले टिम मिलाउनुपर्छ। एउटा चाहिँ सोध्नुभएको थियो एउटा चेलीले जस्तो लाग्छ मलाई, तपाईँलाई निन्द्रा लाग्छ कि लाग्दैन? निन्द्रै लागेन भने त मान्छे त बौलाइहाल्छ। अर्कोले बाटो बिराउँछ अनि मलाई निन्द्रा नलाग्ने, जसले बाटो बिराउँछ उसलाई निन्द्रा नलाग्नु पर्ने ठाउँमा ऊ रिसोर्टमा गएर घुरेर सुत्ने, अनि म चाहिँ सही बाटोमा जाउँ भन्ने मान्छे चाहिँ ननिदाएर बस्ने हुन्छ कहीँ। त्यसकारण मलाई यस्ता उतार चढाव आदि इत्यादिबाट अवश्य म मानवीय संवेदना भएको मान्छे हो, संवेदनशीलता हुन्छ। तर म अनुकूल स्थिति हुँदाखेरि हौसिने, प्रतिकूल स्थिति हुँदाखेरि फेरि निराश हुने, त्यस्तो खालको गर्दैन। मैले जति खाना खाने हो त्यति खाना रुच्छ रुच्दैन कि भन्ने, कसैले मेरो निद हराम गरिदिएँ त्यसलाई चिन्तामा पारिदिएँ भन्ने ठान्छ भने त्यो भ्रम हो। कसैले थोपरी दिएको चिन्ता म बोकेर हिँड्दिनँ।
कसैले दिएको पीडा म बोकेर हिँड्दिनँ, कसैले दिएको चिन्ताग्रस्त भएर त्यो बोकेर म अनिदो गर्दिनँ। त्यसकारण मलाई निद्रा लाग्छ र निदाएर खाएर आरामसँगले म कामलाई अगाडि बढाउँछु। त्यसकारण म चिन्ताग्रस्त भएर बस्ने, पुरपुरा हात लाएर बस्ने मान्छे होइन, फेरि अगाडि बढ्ने मान्छे हो। मोटामोटी साथीहरूले सोध्नुभएका प्रश्नहरू यिनै कुराहरू छन्। प्रश्नहरूभित्र सबै प्रश्नको मैले स्पष्ट पार्ने, तथ्यपरक ढङ्गले स्पष्ट पार्ने कोसिस गरेको छु। चित्त बुझ्यो होइन साथीहरूको? ल धन्यवाद छ। धन्यवाद अध्यक्ष कमरेड। 5 मिनट बस्नु होला। तपाईलाई यो पनि सम्पत्ति, त्यसमा सबभन्दा ठुलो भूमिका मेरै छ। बनाउन सकिन्छ, निर्माण गर्ने मेरो काम हो। अरूको काम ध्वंस गर्ने हो, मेरो काम निर्माण गर्ने हो। अब के भन्नुभयो? पार्टीमा अवश्य पनि विभिन्न पदाधिकारीहरूको बारेमा हामी राष्ट्रिय सम्मेलनसम्ममा हामी छलफल गर्नेछौँ, त्यसको आधारमा अगाडि बढ्नेछौँ। यस बिचमा पनि हामीले व्यवस्था गर्नुपर्ने हुन्छ। के हो भने हामीले जुन पार्टी अहिले पुनर्गठन गरिरहेका छौँ, यो पुनर्गठनको अभियानको अन्तर्गत नै, यो कम्युनिस्ट आन्दोलनको पुनर्गठनको अभियान अन्तर्गत नै नयाँ पार्टीको सृजना। अब नामको सन्दर्भमा हामीलाई नाम निर्वाचन आयोगमा भएका नामहरू सबै हेर्नुपर्ने हुन्छ। नाम नजुदोस् भन्ने कुरा पनि होस् गर्नुपर्ने हुन्छ। यही नाम जुत्दाखेरि नेकपा कम्युनिस्ट पार्टी नेकपा भनेको त्यसले अदालतबाट अर्को फैसला उसले सुन्नु पर्यो र पूर्व अवस्थामा फर्किनु पर्यो। यो सबै कुरालाई ध्यानमा राखेर यो नाम नै उपयुक्त हुन्छ भन्ने हामीलाई लागेको हो। अनि अर्को कुरा, हामी नेपाल कम्युनिस्ट पार्टी छोड्दैनौँ, क्लियर हुनु पर्यो। नेपाल कम्युनिस्ट पार्टी छोडेर जान्छौँ कि अनि अर्को सामाजिक जनवादी समाजवादी जनवादी पार्टी बनाउँछौँ कि भन्ने भ्रममा पर्नुपर्ने आवश्यकता छैन। नेपालमा कम्युनिस्ट पार्टी लोकप्रिय छ, नेपालमा कम्युनिस्ट आन्दोलन लोकप्रिय छ। जनताले यही कम्युनिस्ट आन्दोलनमा आफ्नो जीवन समर्पित गरेका छन्। र यो कम्युनिस्ट आन्दोलन राष्ट्रियताको आन्दोलन हो, जनजीविकाको आन्दोलन हो, समानताको आन्दोलन हो, सामाजिक परिवर्तनको आन्दोलन हो, लोकतन्त्रको आन्दोलनको अर्को नाम कम्युनिस्ट आन्दोलन रहेको छ। त्यसलाई हामी छोडेर जान सक्दैनौँ। अब जहाँसम्म तपाईँहरूले भनिरहनु भएको छ कि हामी सरकारमा, अवश्य पनि सरकारमा सहभागी हुनेछ। सरकारको एउटा गठबन्धन 5 जुन दल भन्ने गरिन्थ्यो हिजो भन्दाखेरि गाह्रो थियो। हामी पनि थियौँ त्यहाँ, तर औपचारिक रूपमा भन्न गाह्रो परिरहेको थियो। यस अर्थमा यो 5 दलीय गठबन्धन अगाडि बढ्नेछ। अरू केही? अब दुनियाँमा कसले के आरोप लगाउँछन् त्यो हेर्दै जाने हो भने त बौलाएर बसे हुन्छ। मेरो 2टा मात्रै प्रश्न छ। मेरो नाम वीरेन्द्र ओली। भौतिक पूर्वाधारमा विकास गर्दाखेरि हाम्रो मान्यताको आधारमा हामी त्यो हावादारी योजनाहरू अगाडि सार्ने छैन। अहिले यो पानी जहाज कम्पनी खोल्नुपर्ने कुनै आवश्यकता छैन। अहिले हाम्रो देशमा मेचीदेखि महाकालीसम्म रेल कुदाएर त्यो मुनामामा जाने अवस्था पनि छैन। त्यस हुनाले यसलाई ठिक्क ढङ्गले रियलिस्टिक तरिकाबाट वस्तुवादी ढङ्गले हाम्रो अर्थतन्त्रले धान्ने गरी र कस्ट बेनिफिटको एनालिसिस गरेर जनताले पाउन सक्ने लाभ, अधिकतम लाभलाई ख्याल गरिकन हामी पूर्वाधारको सडकको सञ्जाललाई विशेष जोड दिनेछौँ। यस अर्थमा सडकलाई र त्यसपछि त्यो हवाई यातायातलाई विस्तार गर्दा पनि यो गाउँ गाउँमा यो एयरपोर्ट खोल्ने अनि वडा वडामा एयरपोर्ट खोल्ने खालका यस्ता बेठिक तरिकाहरूलाई पनि हामी नियन्त्रण गर्नेछौँ। तर सबै ठाउँमा यातायातको सुविधा जनताले पाउन सकुन् भन्ने कुरामा हाम्रो विशेष जोड हुनेछ। रेल एक ठाउँमा हामीले खोलेका छौँ,
त्यसैलाई हामीले राम्ररी सञ्चालन गर्ने कुरामा विशेष जोड रहनेछ। अब जहाँसम्म भौतिक पूर्वाधारका साथसाथै हामीले जोड दिनुपर्ने अर्को पक्ष छ, त्यो अर्को पक्ष भनेको मान्छेको अघि मैले भनिहालेँ समग्र व्यक्तित्वको विकास गर्ने पक्ष, शिक्षाको विकास गर्ने, सिपको विकास गर्ने कुरा अत्यन्तै महत्त्वपूर्ण हुँदो रहेछ। भोकेसनल र टेक्निकल ट्रेनिङ जनतालाई उपलब्ध गराउनुपर्छ, युवाहरूलाई सक्षम बनाउन सक्नुपर्छ र नेपालमा नै रोजगारी सृजना गर्नुपर्छ। विदेश जाने स्थितिलाई अन्त्य गर्नुपर्छ। विदेश गइहालेका छन् भने उनीहरूको सम्मानजनक त्यहाँ रोजगारी र आवश्यक आय, त्यहाँ बिचौलियाहरूका अनेक भूमिकाहरू, यो सबैलाई नियन्त्रण गर्नुपर्छ। यो जग्गा जमिनमा यो अनावश्यक रूपमा जुन किसिमले बिचौलियाहरू लागेका छन् र त्यो जग्गालाई मुनाफाको माध्यम बनाएका छन्, ती सबैलाई नियन्त्रणमा गर्नेछौँ। खाद्य सम्प्रभुताको नीतिलाई हामीले अवलम्बन गर्नेछौँ र अगाडि बढाउनेछौँ। उद्योगीकरणको ध्यानमा हामी विशेष ध्यान दिनेछौँ। नेपालको सन्दर्भमा कुन कुन उद्योग धन्दाहरू बढी मुनाफा लायक छन् र कुन हामीले नेपालमा जुन आयात प्रतिस्थापन गर्ने के क्षेत्र हुन सक्दछन्, कुन कुन क्षेत्रलाई विशेष जोड दिनुपर्छ, आयात प्रतिस्थापन गर्ने, निर्यात प्रवर्धन गर्ने त्यस्ता उद्योग धन्दालाई हामी विशेष जोड दिनेछौँ। अवश्य नेपालको पहिलो कुरा नेपाली अर्थतन्त्रलाई बलियो बनाउन राष्ट्रिय पुँजीलाई प्रोत्साहन दिनेछौँ। राष्ट्रिय पुँजीलाई प्रोत्साहन दिने क्रममा नै अनि त्यसपछि पुँजीको निर्माण हुँदै जानेछ। जहाँसम्म विदेशी पुँजी छ त्यसलाई पनि स्वागत गर्नेछौँ, तर राष्ट्रिय पुँजीमा आघात नपुग्ने गरी जुन ठाउँमा विदेशी पुँजीको बढी आवश्यकता छ त्यो ठाउँमा हामी ध्यान दिनेछौँ। मुख्यतः हाम्रा यी दुईटा क्षेत्रहरू, यिनीहरू हामी यो ग्रोथको इन्जिन हुनेछ, विकासको इन्जिन दुईटा क्षेत्र हुनेछ। एउटा जलविद्युत हुनेछ, अर्को पर्यटन हुनेछ। पर्यटन र जलविद्युत नेपाली अर्थतन्त्रको यो इन्जिन हुनेछ, ग्रोथ अफ इन्जिन। त्यो यो यस अर्थमा ग्रोथको इन्जिनको रूपमा त्यसले काम गर्नेछ। यस अर्थमा यी दुईटा सेक्टरले विशेष महत्त्व प्राप्त गर्नेछ। तर जुनसुकै क्षेत्रमा लागेको भए तापनि हामीले हाम्रो योजना बनाउने कुरामा जानुभन्दा पहिले हामीले जुन परिकल्पना गरेका छौँ, नयाँ नेपालको परिकल्पना, यो सुन्दर नेपालको, समृद्ध नेपालको परिकल्पना, त्यसलाई ठोस रूप प्रदान गर्नका लागि कङ्क्रिट प्लान अफ एक्सन बनाउनेछौँ हामी। त्यो नीति, त्यो योजना वस्तुवादी होस् भन्ने कुरामा जोड दिनेछौँ। हावादारी योजनामा जाने छैनौँ, गफको योजनामा जाने छैनौँ, दुनियाँलाई झुक्क्याउन र मूर्ख बनाउने खालका गफहरू छुट्ने छैनौँ। हामी जनतामा पुग्न सक्ने, लाभ पुग्न सक्ने कुरामा विशेष जोड दिनेछौँ। यस अर्थमा हामीले योजना लागू भइरहेको छ कि छैन, परिणाममुखी भएको छ कि छैन, समयमा काम सम्पन्न हुन्छ कि हुँदैन, त्यसको निम्ति अनुगमन प्रणालीलाई बलियो बनाउनेछौँ। हामी सुपरिवेक्षण गर्नेछौँ, राम्रो काम भएको छ कि छैन भन्ने कुराको मूल्याङ्कन गरिनेछ, राम्रो गर्नेलाई प्रोत्साहित गरिनेछ, नराम्रो गर्नेलाई दण्डित गरिनेछ। र यी सबै कामहरू गर्दाखेरि काममा हामीले कुन ढङ्गले गर्दाखेरि प्रभावकारी हुनसक्छ भन्ने कुरामा अध्ययनमा जोड दिनेछौँ, अनुसन्धानमा जोड दिनेछौँ, रचनात्मकतामा जोड दिनेछौँ, सृजनात्मकतामा जोड दिनेछौँ, अर्थात् इनोभेसनमा हामी जोड दिनेछौँ। यी सबै कुराहरूको सन्दर्भमा अध्ययन, अनुसन्धान र इनोभेसन यो आजको महत्त्वपूर्ण कुरा पनि हो। यसको निम्ति मोनिटरिङ र सुपरभिजन अनि त्यसपछि भ्यालुएसन, यी जम्मै हाम्रो सम्पूर्ण चिजको महत्त्वपूर्ण अंश हुनेछ। हामी यी सबैका लागि नेपालको आफ्नो विशेषता अनुसार कसरी पर्यावरणको रक्षा गर्ने, यस अर्थमा ग्रिन इकोनोमी, हामीले पर्यावरणको रक्षा गर्ने अर्थतन्त्रलाई प्रोत्साहन दिनेछौँ। यस अर्थमा नेपालमा कसरी हरियालीको रक्षा गर्न सकिन्छ, बाढी पहिरो जस्ता खालका प्राकृतिक विपत्तिलाई कसरी न्यून गर्न सकिन्छ, विश्वमा बढिरहेको यो प्रदूषणलाई रोक्न कसरी सकिन्छ, यी सबै कुरामा हाम्रो ध्यान जानेछ। र यस अर्थमा हामी प्रत्येक नेपालीहरू गरिबीको रेखामा रहेका जनताहरूप्रति विशेष ध्यान जानेछ। गरिबीको रेखाबाट माथि उठाउनका लागि सबै नेपालीहरूले सुखी जीवन हासिल गर्न सकुन्, यस अर्थमा हाम्रो ध्यान जानेछ। अहिलेको सन्दर्भमा अहिले कोरोनाको महामारी जस्तै यस्ता रोग व्याधिहरूबाट पीडित जनताहरू अनि अनेक प्राकृतिक विपत्तिहरू, बाढी पहिरोको समस्याहरू, यी सबैबाट पीडित जनताहरूको उद्धारको निम्ति राज्य विशेष रूपमा संवेदनशील होस् भन्ने कुरामा हाम्रो ध्यान जानेछ। समाजमा भएका जम्मै विकृति विसङ्गतिहरू, महिलाहरूमाथिको हिंसा,
अनि उनीहरूको हत्या अनि मानिसहरूको अपहरण यी सबै खालका अपराधपूर्ण क्रियाकलापलाई नियन्त्रण गरिनेछ। अनि समाजमा भएका सबै खालका अन्धविश्वास पछौटेपन यसलाई अन्त्य गरिनेछ। तर सबै भाषा भाषीहरूको सम्मान गरिनेछ। सबै जात जातिका मानिसहरूको उत्थानमा विशेष जोड दिइनेछ र सबै खालका यो भेदभाव त्यसपछि छुवाछुत जस्ता सामाजिक अत्यन्तै निकृष्ट चलनलाई अन्त्य गर्नका लागि हामी अगाडि बढ्नेछौँ। यस अर्थमा हामी चाहन्छौँ समाजमा सद्भाव अगाडि बढोस्, सबै जातिहरूको बिचमा एकता कायम होस्, राष्ट्रिय एकतालाई प्रवर्धन गरोस् र यी मान्यताका साथमा हामी जानेछौँ। हामी जातीय सङ्कीर्णताबाट मुक्त हुनेछौँ, धार्मिक सङ्कीर्णताबाट मुक्त हुनेछौँ, तर नेपालको आफ्नो विशेषतालाई ध्यानमा राख्नेछौँ। नेपालको आफ्नै विशेषता जुन छ नेपाली जनताको, चाहे हिन्दू धर्म होस् या बुद्ध धर्म होस्, यसको नेपालमा यिनै दुईटा धर्महरूको उत्पत्ति भएको हुनाले त्यस सम्बन्धी हामीले सङ्ग्रहालयहरू पनि जहाँ हामी निर्माण गर्ने कुरामा जोड दिनेछौँ र यसको साथसाथै नेपालको पुरातन इतिहास जुन छ गौरवशाली इतिहास, कहिले पनि विदेशीको दास्ता सहनु नपरेको इतिहास, त्यो इतिहासको हामी अब बारेमा नयाँ पुस्ता र विदेशीहरूले पनि नयाँ ज्ञान हासिल गरून् भनेर त्यही अनुसारको सङ्ग्रहालयहरूको विकास गर्ने कुरामा राज्यले विशेष जोड दिनुपर्छ, जसले पर्यावरणलाई त्यसले पर्यटनलाई पनि प्रोत्साहन दिन सक्दछ। यस अर्थमा हामी यी समष्टि पक्षमा विचार गरिकन अर्थतन्त्रको सबै क्षेत्रलाई चलायमान गर्नका लागि अघि बढ्न चाहन्छौँ र यसका निम्ति राज्यका तद्रूपका मौद्रिक नीतिदेखि लिएर सबै खालका हामीले आर्थिक नीतिहरू अवलम्बन गर्दै अगाडि बढ्नेछौँ र विदेशी नेपाली प्रवासमा रहेका नेपालीहरूको पनि पुँजीलाई पनि सिपलाई पनि अनुभवलाई पनि यो सबै नेपालको विकासमा प्रयोग होस् भन्ने हामी चाहनेछौँ। नेपालमा उहाँहरू फर्किनुहोस् र नेपालमा नफर्के पनि नेपाललाई माया गर्नुहोस्, नेपालको समृद्धिमा उहाँहरूको पनि भूमिका रहोस् भन्ने हामी उहाँहरूको उच्च मूल्य उहाँको भूमिकाको ठुलो अपेक्षा गर्नेछौँ। यस अर्थमा सिङ्गो संसारमा फैलिएका नेपालीहरू नेपाली भएकोमा गौरवबोध गर्न सकुन् भनेर तद्रूपका नीतिहरू अवलम्बन गर्दै अगाडि बढ्ने काम पनि गर्नेछौँ। हट्ने छैनौँ, संविधानका मूल्य र मान्यतालाई आत्मसात गर्नेछौँ, संविधानको कदर गर्नेछौँ र त्यसै गरी धर्मनिरपेक्षतालाई हामी एकदम बलियो बनाएर अघि बढाएर बढ्न चाहन्छौँ। हामी समावेशिताको मूल्य मान्यतालाई आत्मसात गरेर अगाडि बढ्नेछौँ। अवश्य पनि स्थानीय निकाय विभिन्न निकायहरूमा राम्रो सुपरभिजन भएको छैन, प्रादेशिक सरकारको काममा सुपरभिजन हुन सकेको छैन। त्यस हुनाले हाम्रा कामहरूमा, कामको तरिकाहरूमा, कानुन नियमहरूमा कहीँ कुतै हामीले सुधार परिमार्जन गर्नु पर्यो भने त्यो सर्भिस डेलिभरी छिटो होस्, स्वच्छ ढङ्गले होस्, सबैले राम्ररी काम पुरा गर्न सकुन् भनेर यी निकायहरूको गठन भएको हुनाले जनताको सहभागिता बढाउने र जनताले लाभ प्राप्त गर्ने कुरालाई सुनिश्चित गर्नका लागि हामी धेरै नियम कानुनमा परिमार्जन गर्नुपर्ने आवश्यकता हुन सक्दछ, तर सङ्घीयताको मूल्य र मान्यतालाई हामी समाप्त पार्ने छैन। आबद्ध भएका कार्यकर्ताहरू उहाँहरूलाई हामी गोलबन्द कुनै व्यक्ति विशेष हाम्रो पार्टीमा आबद्ध हुनुहुन्छ भने ठिकै छ, तर अर्को पार्टीमा जो विरोधी भएर चल्ने हो भने स्वाभाविक रूपमा त्यो विरोधी पार्टीसँग संयुक्त ढङ्गले जान सकिने अवस्था बन्दैन। त्यसमा पनि शत्रुतापूर्ण ढङ्गले चल्नेहरूसँग त हाम्रो कुनै एकता र सहकार्य हुने पनि सम्भव छैन। शत्रुताको भावना त्याग्छन् भने, सहकार्यको बाटोमा आउँछन् भने त्यो हामी जहिले पनि सहकार्य गर्न तयार छौँ। अनि अन्तमा हामी सिङ्गो कम्युनिस्ट आन्दोलनको एकताका लागि हामी प्रतिबद्ध भएको हुनाले हाम्रो पार्टी नेपालका कम्युनिस्ट पार्टीहरूसँग एकता गर्नका लागि पनि अनि नेकपा एमाले जुन केपी ओलीको कब्जामा भएको त्यो पार्टीभित्र पनि नयाँ ढङ्गको विद्रोह भयो भने, नयाँ परिस्थिति सिर्जना भयो भने सधैँभरि एकताको ढोका खुला रहिरहनेछ। तर गलत विचारको आधारमा, दक्षिणपन्थी भड्काउको आधारमा प्रतिगमनको मान्यतालाई स्वीकार गरेर अन्त्यसत्ताहरूसँग एकताको कुनै सम्भावना हुने छैन। विगतमा हामीले जुन अध्ययन गरेका छौँ, अध्ययन प्रतिवेदनमा जुन किसिमका मान्यताहरू जेन खानालकै अध्यक्षतामा बसेको भएको हुनाले
त्यही मान्यतालाई आधार मानेर सुधार गरेर परिमार्जन गरेर अनि त्यसलाई हामी अगाडि बढाउने नेपालको हितमा नै त्यो प्रयोग होस् र त्यो कुनै पनि रणनीतिक योजनाको अङ्ग नबनोस्, विदेशीहरूका विरुद्धमा त्यो लक्षित नहोस्, नेपालको हितमा कुठाराघात नहोस् भन्ने कुरामा हामी विशेष जोड दिनेछौँ, ध्यान दिनेछौँ। धेरै कुराहरू बताइदिनु भयो अध्यक्षजीले। यो सबै कुरा गर्नलाई नयाँ सोच र नयाँ ऊर्जा चाहिन्छ। त्यो ऊर्जा भनेको युवा नै हो। यसो यो पार्टीमा हेर्दा पनि 60 वर्ष 70 वर्ष ट्याक्कै भइरहन्छन्। त्यसबारेमा मैले केही भन्नुपर्ने आवश्यकता छैन। अब जहाँसम्म तपाईँले भन्नुभएको छ, अब आजीवन माधव नेपाल राजनीति गर्दैन प्रश्न भएको छ। र मैले त अहिले नै भनेको थिएँ कि अहिले नै पनि युवा पुस्ताले बरु केपी ओलीलाई बिदा गरेर युवा पुस्ताले जिम्मा सम्हालोस् भनेर मैले भनेकै छु। सम्हाले भइगयो नि, म त सहयोगी। त्यस हुनाले युवा पुस्तालाई हामी सधैँ अगाडि बढाउनेछौँ। हाम्रो विधानमा पनि युवा पुस्तालाई तलैबाट पार्टीका कमिटीहरूमा आबद्ध गर्ने कुरा सोचिरहेका छौँ, व्यवस्था गरेका पनि छौँ। यस अर्थमा युवा पुस्तालाई अगाडि बढाउने धारणा रहेको छ। मेरो अहिले मोटो कुरा के छ भन्दाखेरि आउने 5 वर्ष, यो चुनावको पछिको 5 वर्ष, यही अवधिसम्म म राजनीतिमा लागु भनेर मैले भनेको छु। अहिले साथीहरूले यस्तो नभनिदिनु होला है भनेर भनिरहनु भएको छ। तर मेरो सोचाइ के हो भन्दाखेरि यो जिन्दगीभरि आजीवन बुढो हुँदासम्म पनि लौरो टेक्दाखेरि पनि त्यो पदमा बसिरहने मेरो चाहना छैन।